दर्शक महानुभावहरु नमस्कार, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्यूज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनु होला। दर्शकबिन तपाई कहाँ देखिरहेको हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्नो मनमा लागेका प्रतिक्रियाहरु अवश्य कमेन्ट गर्नु होला र यो भिडियोलाई अन्तिम समय हेरी धेरै भन्दा धेरै शेयर गर्नु होला ताकि तपाईले गरेको एक शेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शक महानुभावहरु, सुरु गरौँ आजको रवि लामिछाने सम्बन्धी ब्रेकिङ न्यूज। रवि लामिछाने विरुद्धको उजुरी प्रहरले लिन मानेनन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध परेको जाहेरी प्रहरले दर्ता गर्न अस्वीकार गरेको छ। खारेज भएको नागरिकताका आधारमा राहदानी लिएको भन्दै राहदानी ऐन अनुसार कारवाही गर्न माग गर्दै युवराज सफल पौडेलले जाहेरी लिएर काठमाडौँ प्रहरी परिसर पुगेका थिए तर प्रहरले दर्ता गर्न अस्वीकार गरेका छन्। काठमाडौँ प्रहरी परिसर प्रमुख एसएसपी दानबहादुर कार्कीका अनुसार नागरिकता सम्बन्धी विवादमा सर्वोच्च अदालतले गरेको फैसलाको पूर्ण पाठ नआइसकेकोले यो जाहेरी दर्ता नगरेको बताएका छन्। सिन्धुलीका पौडेलले लामिछाने विरुद्ध अध्यागमन विभाग कालीका स्थानमा पनि जाहेरी बुझाएका छन्। यद्यपि आगमन विभागले पनि दर्ता गर्न अस्वीकार गरेको छ। प्रहरीमा राहदानी ऐन अनुसार कारवाही हुनुपर्ने माग सहितको जाहेरी छ भने अध्यागमन विभागमा अध्यागमन ऐन अनुसार कारवाही हुनुपर्ने माग रहेको छ। राहदानी ऐनको दफा 21 कमा झुटो विवरण दिई राहदानी लिन नहुने उल्लेख भएको छ। त्यसरी राहदानी लिएमा 2-5 लाख रुपियाँ जरिवाना 1-3 वर्ष कैद सजाय वा दुवै सजाय हुने व्यवस्था रहेको छ। अध्यागमन विभागमा दिएको उजुरीमा लामिछाने माथि जाली राहदानी प्रयोग गरेको आरोप लगाउँदै अध्यागमन ऐन अनुसार छानबिन र कारवाहीको माग रहेको छ। आगमन विभागमा दिएको जारीमा जाली राहदानी प्रयोग गरेको आरोप लागेको छ। ऐनको दफा 5 मा रहेको जाली राहदानी वा भिसा प्रयोग गर्न नहुने सम्बन्धी प्रावधानमा भनिएको छ। कसैले आफ्नो नाम, उमेर, राष्ट्रियता वा अन्य कुनै कुरा ढाँट्न, झुटा विवरण दिन वा जाली राहदानी वा भिसा प्रयोग गर्न गराउनु हुँदैन। जारीमा राहदानी ऐनको उल्लेखन गरी लामिछानेले झुटो विवरण पेश गरेर राहदानी लिएको उल्लेख रहेको छ। यो आरोप प्रमाणित भए 75,000 रुपियाँसम्म जरिवाना, 5 वर्ष कैद वा दुवै सजाय हुने व्यवस्था रहेको छ। लामिछाने माथि अमेरिकाबाट नेपाल फर्केपछि अमेरिकी नागरिकता कायम रहेको बेला कायम नरहेको नेपाली नागरिकता प्रयोग गरी झुकाएर नेपाली राहदानी लिएको आरोप दुवै जाहेरीमा उल्लेख भएको छ। नेपाली राहदानी लिनुभन्दा पहिले भर्नुपर्ने फारममा राष्ट्रियताको विवरण भर्नुपर्छ। अमेरिकाको नागरिकता कायम भएको बेला लामिछानेले आफ्नो राष्ट्रियता नेपाली पनि उल्लेख गरी नेपाली राहदानी लिएका थिए। यही विवरण देखाई जाहेरीमा उनले झुटो विवरण पेश गरेको आरोप लगाइएको छ। केवल नेपाली नागरिकले मात्रै प्राप्त गर्न सक्ने नेपाली राहदानी प्राप्त गर्ने जुन कार्य गरेका छन् सो काम कानुनद्वारा वर्जित र दण्डनीय छ। जाहेरीमा भनिएको छ उनी शक्तिशाली व्यक्ति हुन् भनी कुनै पनि मुलाहित नगरी छानबिन र कारवाहीको प्रक्रिया अगाडि बढाई लामिछानेलाई कानुनको दायरा भित्राउन ल्याउने कर्तव्य पुरा गर्नुहुनेछ भनी उहाँहरूलाई जानकारी दिन चाहन्छु। पौडेल लामिछानेको नागरिकताको वैधानिकतामाथि प्रश्न उठाएर सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गर्ने मध्येका एक हुन्।